हरे बट हामी भर्खर 500 पाएर आइहालेको छ, अब डिआईले मार्छ हामीलाई। डिआईले भन्यो भने पान किन खाएको भन्यो भने खानु बोलाएर खाएको भन्छ, फ्याल भन्यो भने हामी चाहिँ के अरे हाम्रो पैसा गइहाल्छ भन्छु, हाम्रो पैसा गयो भने फेरि डिआईले दिँदैन, त्यही भएर यो पान हामी चपाएरै खान्छौँ। ब्राइटनेस नै बढेन नि त तेरो। ओ गाइस के छ, यो चाहिँ चस्माको होइन, यो कुल छ त यस्तो ढुसी पारेर। अँ यो चाहिँ चस्मा हो, यो चाहिँ म हो होइन लेडी बोय। अँ मै हो लेडी बोय, भन्नु चाहिँ भन्नु नमिल्ने होइन, हल्का गाइस यसले चाहिँ मलाई प्राङ हानेर हो, प्राङ हान्ने बित्तिकै पत्याइरहेको छ यो। अँ गाइस गाइस अलिकति हाम्रो अहिले चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाबेल चोकनिर पुग्न लाग्यो अब होइन, अब चाबेल चोक पुगेपछि चाहिँ के हुन्छ अनि पछि त्यहाँबाट यो लफङ्गा अर्को ठाउँतिर जान्छ, म चाहिँ अनि दक्षिण ढोकातिर जान्छु। दक्षिण ढोका गएपछि फेरि गरौँला नि त केटाहरू, युट्युब च्यानलमा हालिदिने हो बाले होइन, युट्युब च्यानलमा त यसको नाम चाहिँ चिनीहरू के हिरो नि हो, युट्युब च्यानलमा त यसको नाम खाते म हो होइन, हेर सब्सक्राइब पनि हालिदिनु होला होइन, लाइक सब्सक्राइब सब गरिदिनु होला भन्ने चाहे गरिदिनु हुने चाहन्छु म अरे होइन। अनि केटाहरू होइन त्यो चाहिँ एउटा कबाडीको खाते गइरहेको रहेछ, सबैजना त्यही त हेऱ्यो, मैले पनि हेरिदिइहालेँ एकचोटि होइन, एक झलक एक झलक हेरिदिएँ होइन, धेरै नै भ्यार भ्यार गरेर गऱ्यो के गर्नु, आफ्नो त जिन्दगी यस्तै हो, जिन्दगी लन्थ्राङ भाडा खन्त्राङ भने यस्तै हो, अब हेर कान्छा हिँड्नुपर्छ, अब म चाहिँ एकछिन पछि गाडीमा जान्छु कारमा, म भिडियो गर्छु नि त्यतिखेर है कारमा जाँदाखेरि चाहिँ। एउटा लन्थ्राङ आयो भाडा खन्त्राङ कारवाला, ल हेर्नु कारवाला कुलङ्गारहरू अलिअलि कुलङ्गारहरू पनि छ, कता कता देख्छु म कुलङ्गारहरू। गाइस यो चाहिँ यसको नाम चाहिँ दिलबार हो, दिलबार दिलबारमा नाचेको थिएँ हिजो, यो चाहिँ हाम्रो कलेजबाट आउने बाटो हो होइन, खोइ यहाँनिर अगाडिको देखाइ छैन तँलाई गर्दै दिलबार।